हेलो गाइस, यो सेन्ट्रो मोडल 2 को हो। सेन्ट्रो धुलाइ भइसकेको छ हाम्रो। यो गाइड आज क्र्याङ्क कसरी बसाउँछ त्यो जानकारी गर्छु। अरू पिस्टनको यो पिस्टन कसरी मिलाउँछ, रिङ कसरी मिलाउँछ म अहिले जानकारी दिन्छु तपाईहरुलाई। यो भनेको टप रिङ हो। यो टप रिङ हो। टप रिङ भयो, यता भयो कम्प्रेसर रिङ, यो ओइल रिङ। यो टप रिङ भनेको यो भाग भनेको टाइमिङको भाग हो। यता टाइमिङको भाग हो। टप रिङ जहिले पनि टप रिङ यस्तो गरेर यता हुनुपर्ने, टप रिङ। कम्प्रेसर रिङ यता हुनुपर्ने। ओइल रिङ भनेको यो छ नि, ओइल रिङ भनेको यो सानो काँटा छ त्यो राख्नुपर्ने। एउटा काँटा यतापट्टि छ, यताको भागमा आउँछ। कि माथि छ, यो माथि राख्नुपर्ने। डब्लु हुन्छ भने एउटा यो डब्लु पनि हुन्छ। ओइलिङमा एउटा डब्लु हुन्छ। डब्लिङ जहिले पनि गजन पिनको यहाँ राख्ने, गजन पिनको समान राख्ने। टपिङ यता भयो, कम्प्रेसर यता, डब्लु भनेको यता हुन्छ गजन पिनतिर। त्यति नै हो गाइड। ल म अब हाल्छु। छोटो फाइनली भइसकेको छ हाम्रो। पिस्टन फिटिङ भइसकेको छ। हेलो गाइज, फेरि हाम्रो भिडियो नयाँ आउँछ। लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। अरू भिडियो नयाँ हाम्रो युट्युब च्यानलमा आउँछ।